हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको नमुना प्रश्नपत्र र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। र विशेष गरेर नमुना प्रश्नपत्रमा कस्ता खालका प्रश्नहरू सोधिन्छ र त्यसको उत्तरहरू कसरी लेख्ने त्यसकै बारेमा हामीले यो भिडियोमा छलफल गर्छौँ। र नमुना प्रश्नपत्रको 6औं श्रृङ्खलामा हामी आज छौँ र विशेष गरेर नमुना प्रश्नपत्र सुरु गर्नु अगाडि तपाईहरुले केही कुराहरू जान्नुपर्ने हुन्छ। क्वेशन कसरी सोध्छ तपाईहरुलाई, कति मार्क्सको क्वेशन हुन्छ, कसरी चाहिँ क्वेशन सोध्छ, त्यो प्याटर्नको बारेमा तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ। र हामीसँग जम्मी समूह क, समूह ख र समूह ग गरी 3वटा समूहमा चाहिँ प्रश्नहरू चाहिँ सोध्ने गर्छ हामीलाई। र समूह क अन्तर्गत हामीसँग 11वटा प्रश्न हुन्छ, समूह खमा 8वटा प्रश्न र समूह गमा 3वटा प्रश्नहरू रहेको हुन्छ। र पहिलो समूह जुन क छ त्यसमा अति छोटो प्रश्न उत्तरहरू हामीले गर्नुपर्ने हुन्छ र 1 अङ्क प्राप्त हुन्छ त्यसबाट हामीलाई। त्यसैगरी समूह ख अन्तर्गत 8वटा प्रश्नको चाहिँ प्रत्येक प्रश्नमा 5 अङ्क हामीलाई प्राप्त हुन्छ र समूह ग अन्तर्गत 3वटा प्रश्नको प्रत्येक प्रश्नको चाहिँ 8 अङ्क हामीलाई प्राप्त हुन्छ र जम्मी हामीले 75 अङ्कको पूर्णाङ्कको चाहिँ परीक्षा दिन्छौँ। र अब यसमा हामीले के कुरा बुझ्नुपर्छ भने यो प्रश्नहरूलाई कति समय लगाएर चाहिँ हामीले गर्न सक्छौँ त, यसको समाधान कति मिनेटमा चाहिँ हामीले गर्न सक्छौँ भन्दाखेरि समूह क अन्तर्गतको प्रश्नहरू जुन छ त्यसलाई हामीले लगभग 20 मिनेटमा सक्नुपर्ने हुन्छ। 20 मिनेटमा सक्नुपर्ने हुन्छ। त्यसैगरी समूह ख अन्तर्गतको प्रश्नहरूलाई हामीले लगभग 94 मिनेट लगाएर सक्नुपर्ने हुन्छ र समूह ग अन्तर्गतको जुन प्रश्न हुन्छ त्यसलाई हामी 66 मिनेट यति समय छुट्याएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ, यसको उत्तरहरू लेख्नुपर्ने हुन्छ। र त्यही अनुसार तपाईहरुले प्र्याक्टिस गर्नु होला। समूह क को लागि 20 मिनेट, समूह ख को लागि 94 मिनेट, समूह ग को लागि 66 मिनेट यति समय छुट्याएर चाहिँ तपाईहरुले चाहिँ परीक्षामा प्रश्नपत्रहरू गर्नु होला। र अहिलेदेखि यसै गरी अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईहरुले 12 को बोर्ड एक्जाममा चाहिँ सबै प्रश्नहरूलाई सल्भ गर्न सक्नुहुन्छ र राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल अब यो जानकारी पछि हामी समूह क बाट चाहिँ हेर्दै जान्छौँ के कुराहरू हामीलाई आवश्यक छ त्यसको बारेमा चर्चा गर्दै जान्छौँ है त। र समूह क मा हाम्रो के छ भन्दाखेरि अति छोटो अथवा धेरै छोटो प्रश्न उत्तरहरू समूह क मा हामीले हेर्छौँ र हामीसँग 11वटा प्रश्नहरू रहेको हुन्छ। र पहिलो प्रश्नबाट हामी अब उत्तरहरू हेर्दै जाउँ। पहिलो प्रश्न के छ भन्दाखेरि सृजनात्मक चिन्तन भनेको के हो भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्नु र त्यसलाई वास्तविकतामा बदल्नु नै सृजनात्मक चिन्तन हो भनेर हामीले लेख्न सक्छौँ। त्यसैगरी दोस्रो नम्बरमा के सोधेको छ भन्दा आत्मबोध भनेको के हो भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दा आत्मबोध भन्नाले आफैमा ध्यान दिई आफ्ना विचार, भावना तथा कार्यहरू आफ्ना आन्तरिक मूल्य र मान्यतासँग मिल्दा छन् कि छैनन् भनेर मूल्याङ्कन गर्नु भन्ने बुझिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब तेस्रो प्रश्न के सोधेको छ भन्दा मुद्राको प्रचलन ल्याउने राजा को हुन् भनेर सोधेको छ। अब यसको उत्तरमा मुद्राको प्रचलन ल्याउने राजा चाहिँ मानदेव हुन् भनेर हामीले लेख्न सक्छौँ है त। मुद्राको प्रचलन ल्याउने राजा मानदेव हुन् भनेर हामीले लेख्न सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 4 मा LGBTIQ समूह भनेर कस्तो समूहलाई बुझिन्छ भनेर चाहिँ सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि पुरुष र महिलाको पहिचानभन्दा फरक पहिचान चाहने व्यक्तिहरूलाई यौनिक वा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ। लैङ्गिक अल्पसङ्ख्यकलाई अङ्ग्रेजीमा LGBTIQ भनेर भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। पुरुष र महिलाको पहिचानभन्दा फरक पहिचान चाहने व्यक्तिहरूलाई यौनिक अथवा लैङ्गिक अल्पसङ्ख्यक मानिन्छ। यसैलाई अङ्ग्रेजीमा हामी LGBTIQ भनेर भन्छौँ है त। ल त्यो कुरा तपाईहरुले सम्झनु होला।
अब अर्को प्रश्न छ प्रश्न नम्बर 5 मा लैङ्गिक समावेशीका चरणहरू के हुन् भनेर हामीलाई सोधेको छ र यसको उत्तरमा लैङ्गिक समावेशीकरणका चरणहरू भनेको 4वटा चरणहरू छ। पहिलो चरण भनेको कल्याणकारी अवधारणा, दोस्रो चरण भनेको विकासमा महिला, त्यसैगरी तेस्रो चरण भनेको महिला र विकास र चौथो चरण भनेको लैङ्गिकता र विकास भनेर हामीले लेख्न सक्छौँ। अब यो पछि अर्को प्रश्न छ प्रश्न नम्बर 6 मा अर्थतन्त्र भनेको के हो भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा अर्थतन्त्र भनेको उत्पादन, उपभोग, विनिमय, वितरण तथा राजस्वको अन्तर्सम्बन्धित क्रियाकलापहरूको समष्टिगत संरचना हो जसले दुर्लभ साधनहरूको उचित वितरण र सदुपयोगद्वारा मानवीय आवश्यकता पुरा गर्ने उद्देश्य लिएको हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को प्रश्न के छ भन्दाखेरि मानव संसाधन विकास भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने व्यक्तिले संस्थाको सेवामा प्रवेश गरिसकेपछि प्रदान गरिने तालिम, सल्लाह सुझाव, कार्यगत तालिम लगायतका उक्त जनशक्तिको ज्ञान, सिप र दक्षतामा विकास गर्ने तरिकालाई मानव संसाधन विकास भनेर बुझिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब प्रश्न नम्बर 8 मा के सोधेको छ भन्दाखेरि समावेशी शिक्षा नेपालमा कहिले भित्रिएको हो भनेर हामीलाई प्रश्नले सोधेको छ र यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा समावेशी शिक्षा नेपालमा सन् 2000 मा सबैका लागि शिक्षा एजुकेसन फर अल कार्यक्रमसँगै भित्रिएको हो भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै अर्को प्रश्न छ 9 नम्बरमा GECD का अनुसार परिमाणात्मक तथ्याङ्क भनेको के हो भनेर हामीलाई सोधेको छ। GECD भन्दा नि OECD अनुसार अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट भनेर भन्छौँ हामी। त्यसलाई हामी OECD भनेर छोटकरीमा भन्न सक्छौँ। OECD भनेको अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्टका अनुसार परिमाणात्मक तथ्याङ्क भनेको कुनै पनि परिभाषा, रकम वा दायरा बुझाउने तथ्याङ्क हो। यस्ता तथ्याङ्कलाई सङ्ख्यामा व्यक्त गर्न सकिन्छ, जस्तै 5 किलोग्राम यो भनेको तौल भनेर व्याख्या गर्न सक्छौँ। जस्तै कि अब 10 मिटर आयो भने कि त त्यो लम्बाइ हुनसक्छ कि चौडाइ हुनसक्छ। त्यसै गरी 1000 रुपियाँ आयो भने कि त त्यो आम्दानी हुनसक्छ कि त खर्च हुनसक्छ हो। यस्ता कुराहरूलाई चाहिँ हामीले परिमाणात्मक तथ्याङ्क भनेर भन्छौँ OECD अनुसार है त। ल OECD अनुसार यो चाहिँ परिमाणात्मक तथ्याङ्क हो भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै अर्को प्रश्न के छ भन्दाखेरि सङ्गठन चार्ट के को प्रयोगका लागि निर्माण गरिन्छ भनेर हामीलाई सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा कुनै सरकारी वा गैर सरकारी संस्थाको सङ्गठनात्मक ढाँचा देखाउन यस्तो चार्ट निर्माण गरिन्छ। यसमा सङ्गठनका सदस्यहरूको तहगत स्तर देखाइएको हुन्छ। जस्तै विद्यालयको सङ्गठनात्मक ढाँचा भनेर हामीले लेख्न सक्छौँ। विद्यालयको सङ्गठनात्मक ढाँचा भनेर। ल यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरी अब प्रश्न नम्बर 11 मा के छ भन्दाखेरि सोचाइ सिपभित्र के पर्दछन् उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि सोचाइ सिपभित्र लक्ष्य निर्धारण, समस्या समाधान, समालोचनात्मक र सृजनात्मक सोच, कार्य सम्पादन पर्दछन् भनेर हामीले लेख्न सक्छौँ है त। अब यो सँगसँगै समूह क को प्रश्न र त्यसको उत्तरहरू हामीले लेख्छौँ। अब समूह ख मा जाउँ। समूह ख अन्तर्गत चाहिँ छोटो प्रश्न उत्तरहरू रहेको छ र त्यही छोटो प्रश्न उत्तरमा पहिलो प्रश्न के रहेको छ भन्दाखेरि प्रश्न नम्बर 12 मा ससाना राज्यको उदय हुनुको कारण उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा ससाना राज्यको उदय हुनुको कारणहरू भनेको पहिलो भनेको भौगोलिक विकटता र दूरीका कारणले गर्दा प्रशासनिक दृष्टिले टाढाका क्षेत्रहरू चाहिँ केन्द्रको नियन्त्रणमा रहन नसक्नु। त्यस्तै दोस्रो भनेको मध्यकालमा केन्द्रबाट नियुक्त सामन्तहरू शक्तिशाली हुँदै जानु र स्वतन्त्र राज्य घोषित गर्नु। त्यस्तै भनेको तेस्रो बुँदामा
राजपरिवार, भारदारहरू र राजाबीचको द्वन्द्वले गर्दा दरबारमा अविश्वास र षड्यन्त्र हुन थाल्यो, जसले गर्दा केन्द्रीय प्रशासन कमजोर हुँदै गयो। र चौथो बुँदामा के लेख्न सकिन्छ भने साना राज्यहरूको ठुलो र शक्तिशाली बन्ने महत्त्वाकांक्षाका कारण आपसी भिडन्तले पनि राज्य कमजोर भएका थिए भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको साना राज्यहरू एक आपसमा प्राय युद्धमा संलग्न हुनु, जसले गर्दा छिमेकीसँग वैरभाव हुन्थ्यो र यसले नै चाहिँ साना जुन राज्यहरू छ त्यसको उदय हुनको लागि सहयोग पुर्याएको छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को भनेको विभिन्न समयमा भएका एकीकरणका अभियानहरू स्थायी हुन नसक्नु। त्यस्तै अर्को भनेको साना राज्यका दरबारमा षड्यन्त्र र मनमुटावका कारण एक पक्ष शासन गर्थ्यो भने अर्को पक्ष गोरखालाई एकीकरणका लागि आमन्त्रण गर्थ्यो। त्यस्तै अर्को भनेको भारतमा अङ्ग्रेजहरूको साम्राज्यवादी नीतिको कारण नेपालीहरूमा विशाल र स्वतन्त्र राज्य बनाउने सोच चल्यो, त्यसले गर्दा एकीकरण सुरु भयो र ससाना राज्यको अवसान हुन पुग्यो भनेर यसरी हामीले यो कुराहरू लेख्न सक्छौँ है त। अब प्रश्न नम्बर 12मै अथवामा अर्को प्रश्न हामीलाई सोध्ने गर्छ अहरमा, र यसमा के प्रश्न सोधेको छ भन्दाखेरि आत्ममूल्याङ्कनको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर सोधेको छ। र यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि आत्ममूल्याङ्कनको महत्त्वहरू भनेको के हो भन्दाखेरि पहिलो महत्त्व भनेको व्यक्तिलाई आफूलाई मूल्याङ्कन गर्ने व्यक्ति आफै भएको अनुभूति गराउने। व्यक्तिलाई कुनै पनि व्यक्तिलाई आफूलाई मूल्याङ्कन गर्ने व्यक्ति चाहिँ आफै भएको अनुभूति गराउन। त्यस्तै दोस्रो भनेको आफ्नो अनुगमन आफै गर्ने भएकाले उच्च मनोबलका साथ कार्य गराउन। त्यस्तै तेस्रो भनेको व्यक्तिको कार्यदक्षतामा सुधार गर्न। त्यसै गरी चौथो भनेको संस्थाका कर्मचारीहरूबीच एक आपसबाट सिक्ने बानीको विकास गर्न। र पाँचौँमा के छ भन्दाखेरि सिप प्रयोग गर्न बढी लचकता प्रदान गरी नयाँ प्रयोग गर्ने कर्मचारीहरूलाई उत्प्रेरित गर्न भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको सामूहिक कार्यप्रति उत्प्रेरणा जगाउनको लागि। र अर्को भनेको कामदार अथवा कर्मचारी आफैले नयाँ विधि तथा प्रविधिको खोजीको प्रयोग गर्न चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि आत्ममूल्याङ्कन चाहिन्छ अथवा यसको महत्त्व छ भनेर हामीले लेख्न सक्छौँ। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रश्न नम्बर 13मा विज्ञान र प्रविधिको कारण के कस्ता फाइदा भएका छन् उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा विज्ञान र प्रविधिको विकासका कारण आज विद्यार्थीहरू आफ्नै घर वा पाए पर्ने ठाउँबाट शिक्षा आर्जन गरिरहेका छन्। मोबाइल, कम्प्युटर, ल्यापटप, इन्टरनेट आदिको प्रयोगबाट अनलाइन कक्षा मार्फत अध्ययन अध्यापनको कार्य चाहिँ सम्भव भएको हो। विद्यार्थीहरू अनलाइन कक्षा लिन्छन्, गृहकार्य बुझाउँछन् र परीक्षा पनि दिन्छन्। अनलाइन शिक्षाले शिक्षक तथा विद्यार्थीलाई परम्परागत पाठ, शिक्षण तरिका, सामग्री आदिबाट धेरै माथि पुर्याएको छ। यसले शिक्षालाई विद्यालयको चौघेराबाट अधिक विस्तृत नेटवर्कमा पुर्याउन सहयोग गरेको छ। यसले विद्यार्थीहरूलाई तुलनात्मक वित्तीय लागत तथा लाभ प्राप्त भएको छ। त्यस्तै गरेर शारीरिक रूपमा अशक्त विद्यार्थीहरूलाई अझै लाभ पुर्याएको छ। यी सबै कार्यको सम्भव विज्ञान र प्रविधिको विकासबाट भएको छ भनेर हामीले लेख्न सक्छौँ। अब यसको साथसाथै विज्ञान र प्रविधिको विकासले आज वस्तुको उत्पादन र वितरणका लागि सिङ्गो संसार नै एउटा बजारमा परिणत भएको छ। वर्तमान समयमा कुनै पनि व्यक्तिलाई आवश्यक पर्ने कुरा अथवा कुनै पनि वस्तु संसारको कुनै पनि क्षेत्रमा रहेको बजारबाट खरिद गरी ल्याउन सकिन्छ अथवा खरिद गर्न सकिन्छ। होटल, रेस्टुरेन्ट, सपिङ मल, बस तथा हवाई जहाजका टिकट, शुल्क भुक्तानी, मोबाइल, इन्टरनेट तथा टेलिभिजनको रिचार्ज कार्ड, ऋण भुक्तानी आदि कार्य पनि इन्टरनेटको मार्फत नै सुरुवात भएको छ। यी सबै कार्यले व्यक्तिलाई सुविधा पुगेको छ भने समयको बचत पनि भएको छ भनेर हामीले यसमा लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ यदि परीक्षामा सोध्यो भने है त। अब अर्को छ प्रश्न नम्बर 14मा
बिमस्टेकका उद्देश्य र सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि बिमस्टेकको उद्देश्यहरू के छ त? बिमस्टेकको उद्देश्य भनेको पहिलो उद्देश्य यसको के छ भन्दा तीव्र आर्थिक विकास गर्न सक्षम वातावरणको सिर्जना गर्नु। त्यस्तै दोस्रो यसको उद्देश्य भन्दाखेरि विकासका उपक्षेत्रको सामाजिक विकासको गतिमा तीव्रता ल्याउनु। त्यसै गरी बिमस्टेकका तेस्रो उद्देश्यमा के छ भन्दा साझा चासोका मामिलामा सक्रिय साझेदारी र आपसी सहयोगमा वृद्धि गर्नु। त्यसै गरी बिमस्टेकका अर्को उद्देश्यमा के छ भन्दा प्रशिक्षण र अनुसन्धान सुविधामा वृद्धि गर्न एक अर्कालाई सहयोग प्रदान गर्नु। त्यसै गरी अर्को यसको उद्देश्य भनेको सदस्य राष्ट्रहरूको राष्ट्रिय विकास योजनाहरूको सफलताका लागि प्रभावकारी सहयोग गर्ने। त्यसै गरी अर्को यसको उद्देश्य भनेको वर्तमान अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्गठनहरूसँग घनिष्ठ र लाभदायक सम्बन्ध कायम गर्न पनि यसको आवश्यकता अथवा यसको उद्देश्य रहेको छ र उपक्षेत्रको विकासमा अधिक लाभदायी परियोजनामा सहयोग पुर्याउनु पनि बिमस्टेकको चाहिँ उद्देश्य हो भनेर हामीले लेख्न सक्छौँ। अब यसको सिद्धान्त, बिमस्टेकका सिद्धान्त के हुन् भन्दाखेरि बिमस्टेकका सिद्धान्त भनेको पहिलो सिद्धान्त बिमस्टेकका सदस्य राष्ट्रहरूका बीच सार्वभौम समानताको सिद्धान्त, त्यस्तै क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता, आन्तरिक मामिलामा हस्तक्षेप नहुने, शान्तिपूर्ण सहअस्तित्व र आपसी फाइदाका आधारमा व्यवहार गर्ने। यसको सिद्धान्त पहिलो सिद्धान्त यो हो भने अब दोस्रो सिद्धान्त भनेको सदस्य राष्ट्रबीचको सहकार्य द्विपक्षीय त्यसै गरी क्षेत्रीय वा बहुपक्षीय सहयोगका रूपमा विकास गर्ने भनेर हामीले लेख्न सक्छौँ। अब यो सँगसँगै हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 15मा के सोधेको छ भन्दाखेरि नेपालमा आन्तरिक बसाइँसराईका धार उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा बसाइँसराईको धारले आप्रवासीहरूको एउटा समूहलाई जनाउँछ जसको एउटा साझा मूल र गन्तव्य स्थान हुन्छ। नेपालमा बसाइँसराईको प्रवृत्तिले एउटा निश्चित धार र दिशालाई पछ्याएको देखिन्छ। नेपालमा गाउँबाट सहर, सहरबाट गाउँ, सहरबाट सहर, अन्तर्जिल्ला त्यसै गरी अन्तर्जिल्ला अन्तर्प्रदेशीय बसाइँसराईका धारहरू रहेका छन्। यहाँ अन्तर्प्रदेशीय र गाउँबाट सहरका मुख्य दुई धार र दिशालाई समावेश गरिएको छ। र अब अन्तर्प्रदेशीय र गाउँबाट सहर यो दुईटा धार चाहिँ नेपालमा विशेष गरेर प्रचलनमा रहेको यो दुईटा धार चाहिँ बढी चलेको चाहिँ बसाइँसराईको धार भनेर हामीले बुझ्न सक्छौँ। अब यसमा पनि अन्तर्प्रदेशीय बसाइँसराईको धारमा हिमाली र पहाडी क्षेत्रबाट तराईतर्फ चाहिँ बसाइँसराई हुने र एक प्रदेशबाट अर्को प्रदेशमा हुने बसाइँसराई गरी दुई प्रकारका बसाइँसराईहरू छन्। त्यस्तै नेपालमा विभिन्न जनगणना वर्षहरूमा आन्तरिक बसाइँसराईको प्रवृत्तिलाई भौगोलिक क्षेत्र, विकास क्षेत्र, जिल्ला र ग्रामीण तथा सहरी क्षेत्रका आधारमा वर्गीकरण गरेको पाइन्छ। त्यसै गरी बसाइँसराईको तथ्याङ्कलाई हेर्दा पहाडी क्षेत्र सबैभन्दा धेरै बसाइँ सर्नेको उत्पत्ति स्थलका रूपमा देखिन्छ। पहाडी क्षेत्र आप्रवासीहरूको दोस्रो गन्तव्य स्थल हो। हालैको तथ्याङ्कलाई हेर्ने हो भने काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, सुर्खेत, धुलिखेल र अन्य सहरी क्षेत्रहरू पहाडी क्षेत्रमा बसाइँ सर्नेको चाहिँ गन्तव्य स्थल भइरहेको देखिन्छ। यसरी हेर्दा नेपालको बसाइँसराईको प्रवृत्ति व्यक्ति वा परिवारको छनौट र व्यवहारसँग सम्बन्धित देखिन्छ, जुन व्यक्तिको आर्थिक क्रियाकलाप त्यस्तै गरी जीवन पद्धति, सामाजिक सांस्कृतिक परिवेश र विकास प्रक्रियाले ल्याएको भिन्नतासँग गाँसिएको हुन्छ। देशको भूधरातल, हावापानी, यातायातको पहुँचले पर्यावरणीय क्षेत्रहरूमा तुलनात्मक आर्थिक लाभका अवसरहरू विस्तार भइरहेकाले बसाइँसराईको दिशा र धार पनि त्यस्ता क्षेत्रतर्फ उन्मुख भइरहेको देखिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुराहरू चाहिँ तपाईँहरूले यो प्रश्न आउँदाखेरि यसरी लेख्न सक्नुपर्छ। अब अर्को प्रश्न के छ भन्दाखेरि सदाचार भनेको के हो? व्यक्तिमा हुनुपर्ने सदाचारको सूची बनाउनुहोस् भनेर हामीलाई सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि सदाचारको अर्थ राम्रो आचरण वा सद्व्यवहार हो। सदाचारले परिवार, समाज, राष्ट्र र विश्व परिवेशमा शान्ति, सहकार्य, विकास र
सुशासनको वातावरण सिर्जना गर्छ। हरेक आचरणलाई सदाचार भनिन्छ। व्यक्तिमा हुनुपर्ने सदाचारहरू निम्न छन्। ल कस्तो खालको सदाचारहरू हुनुपर्ने रहेछ व्यक्तिमा भन्दाखेरि अनुशासनमा रही आफ्नो कर्तव्य इमान्दारीका साथ पालना गर्नु। त्यस्तै दोस्रो भनेको सबैप्रति शिष्ट व्यवहार देखाउनु। त्यसै गरी तेस्रो भनेको जुवातास खेल्ने तथा सार्वजनिक रूपमा मादक पदार्थ सेवन लगायतका खराब आचरणमा नपर्नु। र त्यसै गरी अर्को भनेको आफ्नो कामसँग सम्बन्धित सबै कानुनको जानकारी राख्नु। त्यस्तै अर्को सदाचार भनेको के छ भन्दा पेसाको सम्मान गर्ने तथा आफ्नो क्षमता विकास गर्न प्रयत्नशील रहने। त्यस्तै अर्को सदाचारमा के पर्छ भन्दाखेरि कार्यालय समयमा कार्यालयसँग सम्बन्धित कार्य मात्र गर्ने। त्यस्तै अर्को भनेको कार्यालयका सामान तथा सुविधाको दुरुपयोग नगर्ने। र त्यसै गरी पेसागत कार्य गर्दा राजनीतिक तटस्थता कायम गर्ने। अर्को सदाचार व्यक्तिमा हुनुपर्ने भनेको सामाजिक विभेद नगर्ने हुनुपर्छ। त्यस्तै अर्को जुन व्यक्तिमा हुनुपर्ने सदाचार भनेको आफ्नो काम कारबाही चाहिँ आर्थिक रूपमा मितव्ययी तथा किफायतपूर्वक गर्ने हुनुपर्छ र भ्रष्टाचार नगर्ने र जुनै आर्थिक मामलालाई पनि एकदम निष्पक्ष तरिकाले चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्ने, त्यसलाई व्यवस्था गर्न सक्ने खालको चाहिँ व्यक्तिमा सदाचारको गुणहरू हुनुपर्छ। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि फौजदारी न्यायको 12वटा सामान्य सिद्धान्त उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसमा के उत्तर लेख्न सकिन्छ भने फौजदारी न्यायका सामान्य सिद्धान्तहरू। अब पहिलो भनेको कानुन बमोजिमको काम कसुर नहुने। त्यस्तै दोस्रो भनेको कानुन बमोजिम बाहेक सजाय नहुने। त्यस्तै तेस्रो भनेको तथ्यको भ्रममा परि गरेको काम कसुर नहुने। त्यस्तै चौथो भनेको एउटै कसुरमा दोहोरो सजाय नहुने। त्यस्तै पाँचौँ भनेको स्वच्छ सुनुवाईबाट वञ्चित नहुने। त्यस्तै छैठौँमा आफ्ना विरुद्ध साक्षी हुन कर नलाग्ने। त्यस्तै सातौँमा कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने। त्यसै गरी आठौँमा बालबालिकाले गरेको काम चाहिँ कसुर नहुने। त्यसै गरी नौमा होस ठेगानमा नभएको व्यक्तिले गरेको काम कसुर नमानिने। होस ठेगानमा नभएको व्यक्तिले गरेको काम चाहिँ कसुर नमानिने। त्यसै गरी अब 10औँमा मन्जुरी लिई गरेको काम कसुर नहुने। र त्यसै गरी 11औँमा भलाइका लागि मन्जुरी लिई गरेको काम चाहिँ कसुर नहुने। र 12औँमा डर त्रासमा परि गरेको काम चाहिँ कसुर नहुने भनेर चाहिँ फौजदारी न्यायका सामान्य सिद्धान्तहरू रहेका छन्। ल यही कुरालाई तपाईँहरूले आफ्नो उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न के छ भन्दाखेरि मिडियाले कसरी सामाजिक रूपान्तरण र परिवर्तनमा भूमिका खेल्छ छोटकरीमा व्याख्या गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मिडिया तथा सामाजिक सञ्जाल आदिका कारणले पनि संसारमा विभिन्न ठाउँमा मानिसहरू आपसमा जोडिएका छन्। 24 घण्टा प्रत्यक्ष प्रसारण गरिरहने रेडियो तथा टेलिभिजन, क्षणमा अदावधिक भइरहेको नयाँ डिजिटल मिडिया, त्यसै गरी करोडौँ मानिसले शब्द, फोटो वा अन्य सामग्रीहरू प्रस्तुत गरिरहने सामाजिक सञ्जाल आदिले सूचनाको अभूतपूर्व आदानप्रदान सम्भव भएको छ। व्यावसायिक मिडियाहरूमध्ये कुनै स्थानीय स्तरमा केन्द्रित छन्, कुनै क्षेत्रीय तथा राष्ट्रिय स्तरमा केन्द्रित छन् भने कुनैको प्रभाव अन्तर्राष्ट्रिय स्तरसम्मै विस्तारित भएको देखिन्छ। समाचार, विचार र मनोरञ्जनका सामग्रीको वैश्विक प्रभावले मानिसहरूलाई आपसमा भावना वा सरोकारको तहमा जोडिरहेको छ। त्यस्तै गरेर मिडियाको भूमिका सूचना, शिक्षा, सामाजिकीकरण, मनोरञ्जन जस्ता क्षेत्रहरूमा परेको हुन्छ। मिडियालाई जनचेतना फैलाउन प्रयोग गर्न सकिन्छ, तर मिडियाको दुरुपयोग भयो भने समाजमा नकारात्मक असर पर्छ। मिडियाबाट तथ्यपूर्ण सूचनाको प्रवाहले सर्वसाधारणलाई सुसूचित पार्न मद्दत मिल्छ। सामाजिक तथा राजनीतिक परिवर्तनका लागि जनमानसलाई
प्रेरित गर्न पनि मिडियाको प्रस्तुति र त्यसको मिडियाले प्रस्तुत गर्ने सामाजिक संवाद, सद्भाव र सामञ्जस्यता बढाउन पनि मिडियाले योगदान गर्न सक्छ। त्यस्तै गरेर समाजमा समतामूलक दृष्टिकोणको प्रवर्धनका लागि पनि मिडियाको उपयोग गर्न सकिन्छ। सकारात्मक परिवर्तनका लागि मिडियाको सदुपयोग गरी सामाजिक रूपान्तरणको लागि विभिन्न क्रियाकलाप सञ्चालन गर्न सकिन्छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 19मा के छ भन्दाखेरि राज्यका तत्त्वहरू उल्लेख गर्दै प्रदेश तत्त्वको बयान गर्नुहोस् भनेर सोधेको छ। अब राज्यका तत्त्वहरूमा के पर्छन् भन्दाखेरि जनसङ्ख्या, प्रदेश, सरकार र सम्प्रभुता पर्छन्। अब यसमा हामीलाई प्रदेशको बारेमा चर्चा गर भनेको छ। अब सुरुमा त राज्यको तत्त्वको बारेमा हामीले लेख्नुपर्ने हुन्छ, त्यसको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। त्यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मानिसको आवश्यकताको सन्दर्भमा राज्यको निर्माण भएको हो। अवस्था र आवश्यकता अनुसार राज्य निर्माण प्रक्रिया विविध हुन सक्दछन्। जुनसुकै किसिमको विविधता भए तापनि राज्य निर्माणको लागि निम्नलिखित तत्त्वहरू आवश्यक छ। पहिलो तत्त्व भनेको जनसङ्ख्या, दोस्रो भनेको प्रदेश, तेस्रो भनेको सरकार र चौथो भनेको सम्प्रभुता। ल यसमा हामीलाई प्रदेश तत्त्वको व्याख्या गर्नुपर्ने छ। प्रदेशको बारेमा हामीले चर्चा गर्नुपर्ने छ। यसमा के कुराहरू चाहिँ आउँछन् भन्दाखेरि राज्यका लागि आवश्यक तत्त्व प्रदेश वा भूभाग हो। जनसङ्ख्या राज्यको मानवीय आधार हो भने प्रदेश राज्यको भौतिक आधार हो। प्रदेशले नै राज्यको स्वरूप निर्धारण गर्ने हुनाले यो राज्यको शरीर समान हो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै निश्चित प्रदेशको अभावमा राज्यको निर्माण हुन सक्दैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको राज्यको प्रदेशभित्र नदीनाला, वनजङ्गल, ताल, हिमाल, पहाड, वायुमण्डल पर्दछन्। यदि राज्यको सीमामा समुद्र छ भने राज्यको 12 माइलसम्मको समुद्र पनि राज्यको भूभागभित्र हुनुपर्छ भन्ने सम्बन्धमा विद्वानहरूबीच विवाद रहेको पाइन्छ। प्लेटो र अरस्तु जस्ता विद्वानहरू राज्यको क्षेत्रफल सानो हुनुपर्ने कुरामा जोड दिन्थे भने आज राष्ट्रिय राज्यले गर्दा राज्यको क्षेत्रफल ठुलो रहेको पाइन्छ। आज करिब 35 लाख वर्गमिल क्षेत्रफल भएको अमेरिका जस्ता ठुला राज्यहरू र केवल 38 वर्गमिल क्षेत्रफल भएको सन ग्यारिनो तथा 8 वर्गमिल भएको क्षेत्र जुन मोनाकोको क्षेत्र हो त्यस्ता दुवै राज्यहरू स्वतन्त्र अस्तित्वमा रहेका छन्। त्यसैले हामी पनि यो कुरा मानौँ कि राज्यको लागि क्षेत्रफल आवश्यक छ, तर यति नै हुनुपर्छ भन्ने कुनै निश्चितता छैन भनेर हामीले लेख्न सक्छौँ। राज्य सञ्चालनको लागि चाहिँ क्षेत्रफल आवश्यक छ, तर यति नै हुनुपर्छ, त्यति नै ठुलो हुनुपर्छ भन्ने त्यस्तो खालको कुनै पनि निश्चितता छैन भनेर हामीले लेख्न सक्छौँ है त। ल अब जहिले पनि 19 नम्बरमा अरमा क्वेसन आउँछ र यो दुईटा मध्ये तपाईँहरूले कुनै पनि क्वेसन गर्न सक्नुहुन्छ है। अरवाला क्वेसनलाई यो अरवाला क्वेसनमा जुनसुकै तपाईँले गर्न सक्नुहुन्छ, यो त्यही नै एउटै गर्नुपर्छ भन्ने छैन। र अब 19 नम्बरकै अर क्वेसनमा के सोधेको छ भन्दा नेपालमा बेरोजगारीका परिणामहरू के हुन् उल्लेख गर्नुहोस् भनेर सोधेको छ। नेपालमा बेरोजगारीका परिणामहरू के हुन सक्छन् अथवा के हुन् भनेर हामीलाई लेख्न सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि बेरोजगारी आर्थिक तथा सामाजिक समस्या हो। मानिसहरू बेरोजगार रहँदा व्यक्ति परिवारलाई आर्थिक नोक्सानी मात्र नभई सामाजिक रूपमा पनि समस्या सिर्जना हुन्छ। नेपालमा बेरोजगारीका परिणामहरूलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। ल अब के हुन् भन्दाखेरि पहिलो छ गरिबी। अब यसमा के कुराहरू हामीले लेख्नुपर्ने हुन्छ, के कुरा उल्लेख गर्नुपर्ने हुन्छ भन्दाखेरि मानिसहरू बेरोजगार भएपछि आम्दानी प्राप्त गर्न सक्दैनन्। उनीहरूसँग बचत तथा उपभोग गर्ने स्रोत र साधनको अभाव हुन्छ। बचतको अभावमा लगानी गर्न सक्दैनन्। उपभोगको लागि पर्याप्त साधन नहुने हुँदा उपभोग स्तरमा कमी आई मानिसको कार्यक्षमता घट्छ।
कम क्षमता, कम आम्दानी, कम बचत तथा कम लगानी जस्तो चक्रीय प्रवाहले गर्दा गरिबी अझै बढेर जान्छ भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै दोस्रो पक्ष छ अथवा बेरोजगारीको दोस्रो परिणाम भनेको के हुन्छ भन्दाखेरि सामाजिक अस्थिरता। बेरोजगारीको दोस्रो परिणाम भनेको सामाजिक अस्थिरता हो। अब यसमा के कुराहरू लेख्न सकिन्छ भन्दा बेरोजगारीको कारणले मानिसको आम्दानी कम हुन्छ, उनीहरू आवश्यक वस्तु जुटाउन साधन पाउँदैनन्, चोरी, डकैती, हत्या, लुटपाट आदिका घटनाहरू बढेर जान्छन् भनेर हामीले लेख्न सक्छौँ। गरिबीको कारण यस्ता खालका समस्याहरू उत्पन्न हुन्छन् जसले चाहिँ सामाजिक अस्थिरता ल्याउँछ भनेर हामीले लेख्न सक्छौँ। अब त्यस्तै अर्को भनेको राजनीतिक अस्थिरता। बेरोजगारीको कारण कसरी राजनीतिक अस्थिरता निम्तिन्छ भन्दाखेरि समाजमा बेरोजगारीको आधार बढ्दै गएपछि मानिसहरू आर्थिक सुरक्षाका लागि सरकारसँग माग गर्दछन्। कतिपय अवस्थामा मानिसहरू नारा जुलुस निकाल्न पनि अघि सर्दछन्। सरकारले सबै बेरोजगारीलाई रोजगार दिन सक्ने अवस्था रहँदैन, फलस्वरूप राजनैतिक अस्थिरताको अवस्था सिर्जना हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको बसाइसराईमा वृद्धि। बेरोजगारीले गर्दा अर्को असर के निम्त्याउँछ भन्दाखेरि बसाइसराईमा वृद्धि गर्छ। कसरी हुन्छ भन्दाखेरि मानिसले आवश्यकता अनुसार काम पाउन नसकी बेरोजगार भएमा रोजगारीको खोजीका लागि एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। यसको कारणले छोडेको तथा मानिस गएको दुवै स्थानमा विभिन्न किसिमका असरहरू पर्दछन् भनेर हामीले लेख्न सक्छौँ। ल, यो सँगसँगै समूह खको सबै प्रश्न उत्तरहरू हामीले हेऱ्यौँ। अब समूह गमा चाहिँ लामो प्रश्नहरू र त्यसको उत्तरहरू हामीले हेर्नुपर्नेछ। र पहिलो प्रश्न के छ लामो प्रश्न उत्तरको भन्दाखेरि पहिलो प्रश्नमा आत्ममूल्याङ्कनको अर्थ उल्लेख गर्दै आत्ममूल्याङ्कनको तरिका र प्रयोग उल्लेख गर्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि अब सुरुमा त मूल्याङ्कनको हामीले अर्थ लेख्नुपर्नेछ। यसको अर्थ के हो भन्दा आफ्ना व्यक्तिगत कार्य र तिनको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गरेर तिनलाई मूल्य दिने प्रक्रिया नै आत्ममूल्याङ्कन हो। यो प्राय औपचारिक रूपमा गरिने भएकाले लिखित रूपमा नै गर्ने चलन छ। यसलाई व्यक्तिगत तथा संस्थागत रूपले गर्न सकिन्छ। यसमा व्यक्तिलाई संस्थाको स्थापित तथा प्राप्तिमा उसको सफलता, त्यसै गरी कार्यदक्षता र कार्य सम्पादनको स्तर निर्धारण गर्न लगाइन्छ। आत्ममूल्याङ्कन व्यक्तिका लागि आफ्नो कमी कमजोरी थाहा पाउने र तिनलाई सुधार गर्ने महत्त्वपूर्ण अवसर हो भनेर हामीले लेख्न सक्छौँ। अब अर्को कुरा यसमा के कुरा लेख्न पर्ने छ भन्दा हामीले आत्मविश्वास बढाउन र स्वतन्त्र चिन्तन विकास गर्नका लागि पनि यो आवश्यक छ, आत्ममूल्याङ्कन आवश्यक छ। र आत्ममूल्याङ्कन गर्नको लागि तलका तरिकाहरू अपनाउन सकिन्छ। अब कसरी आत्ममूल्याङ्कन गर्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामा के लेख्न सक्छौँ हामीले भन्दा कुनै पनि कार्य गर्दा आफ्नो पेसागत विकासबारे चिन्तन गरिरहने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा आफ्ना सहकर्मी, शिक्षक तथा वरिष्ठ व्यक्तिहरूसँग आफ्नो बारे कुराकानी गरिरहने, उनीहरूका टिप्पणीहरू शान्तपूर्वक सुन्ने तर प्रतिवाद नगर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि आत्ममूल्याङ्कन गर्नको लागि लिखित रूपमा आत्ममूल्याङ्कन गर्नुपर्ने भएमा तरिका सिकेर मात्र त्यसको फारम भर्ने। त्यसै गरी अर्को आत्ममूल्याङ्कन गर्ने तरिकामा के छ भन्दा आफ्ना कमी कमजोरीप्रति कठोर भएर सत्य पत्ता लगाउन प्रयत्न गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ आत्ममूल्याङ्कनको लागि भन्दा आफ्ना कुनै विफलता चाहिँ भए त्यसलाई सिकाइका रूपमा लिने तर त्यसमै चिन्ता गरेर नबस्ने। र अर्को भनेको आफ्ना कमी कमजोरी अरूले बताउनुभन्दा पहिले नै आफैले पत्ता लगाई त्यसलाई सुधार गर्दै जाने। त्यो गरियो भने राम्रो आत्ममूल्याङ्कन गर्न सकिन्छ। त्यस्तै अब आत्ममूल्याङ्कन गर्ने अर्को तरिका भनेको नजानेको काम गर्ने प्रयास गर्दा विफलता हात लाग्न सक्ने भएकाले आवश्यकता अनुसार तालिम र पेसागत सहयोगीको साथ माग्ने भनेर हामीले लेख्न सक्छौँ।
त्यस्तै अब अर्को आत्ममूल्याङ्कन गर्ने तरिका भनेको आफू र आफ्ना शिक्षक वा वरिष्ठ व्यक्तिहरूमा अथवा व्यक्तिबीच कुनै कुराप्रति हेर्ने दृष्टिकोण फरक भएमा समयमै छलफल गरी स्पष्ट हुने वा पार्ने भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि प्रश्न नम्बर 21मा जाउँ। प्रश्न नम्बर 21मा के सोधेको छ भन्दाखेरि नेपालमा सहरीकरण प्रवृत्तिको उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने नेपालको सहरीकरण प्रवृत्तिलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। र पहिलो भनेको नेपालमा सहरीकरणको जग कृषि, अर्थतन्त्र र खाद्यान्न बचतमा बसेको देखिन्छ। प्राचीन सहरहरूको विकासमा गैर कृषि व्यवसाय, श्रम विभाजन, सैनिक तथा प्रशासनिक सेवाको विस्तारले योगदान दिँदै आएको पाइन्छ। प्राचीन सहरहरू सुरक्षाका दृष्टिले डाँडा तथा आवत जावत गर्ने बाटोमा बसेको देखिन्छ। चतरा, भीमफेदी, गाईघाट, बटौली, कोइलाबास आदि व्यापारिक मार्गमा बसेका प्राचीन सहरहरू हुन् भनेर हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै अब अर्को मुद्दामा के लेख्न सकिन्छ भने सन् 1950 देखि 1960 का बीचमा औलो उन्मूलन भएपछि पहाडबाट तराईमा भएको बसाइसराईले सहरीकरण प्रक्रिया तीव्र गतिले हुन थालेको देखिन्छ। पहाडबाट तराईमा बसाइ सर्ने क्रमसँगै पूर्वी तराईबाट सहरीकरण प्रक्रिया सुरु भएको थियो। त्यसपछि क्रमशः चितवन र लुम्बिनी प्रदेश र पश्चिमी क्षेत्रमा सहरीकरण हुँदै गएको देखिन्छ। त्यस्तै गरेर अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने सन् 1970 को दशकमा पूर्व पश्चिम राजमार्ग बनेपछि नेपालको सहरीकरणमा नयाँ आयाम थपिएको देखिन्छ। पूर्व पश्चिम राजमार्गमा उत्तरबाट आउने यातायात मार्गका सङ्गमस्थलहरूमा नयाँ सहरहरू त्यसै गरी उद्विकास हुँदै गए। नयाँ सहरहरू त्यहाँ थपिँदै गए। काकडबित्ता, बिर्तामोड, दमक, इटहरी, लाहान, हेटौँडा, भरतपुर, बुटवल, कोहलपुर, अत्तरिया आदि सहरहरू राजमार्गसँग बन्न थाले भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को भनेको नेपालमा क्षेत्रीय विकास केन्द्र, जिल्ला सदरमुकाम, प्रमुख व्यापारिक केन्द्र र उत्तर दक्षिण जोड्ने सडक विस्तारले पनि सहरीकरणमा उल्लेखनीय परिवर्तन ल्याएको देखिन्छ। अहिले मध्यपहाडी लोकमार्ग, हुलाकी राजमार्ग, नदी कोरिडोर र ग्रामीण सहरको निर्माण र विस्तारले विभिन्न क्षेत्रमा यातायातको पहुँच बढिरहेको छ। यसले सडक सञ्चालनमा जोडिन नसकेको क्षेत्रका मानिसहरू सडक नजिकै सर्ने क्रमले सहरीकरणको प्रवृत्तिमा परिवर्तन ल्याइरहेको देखिन्छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले लेख्न सक्छौँ। र यसमा अझै के थप्न सकिन्छ भने हिमाली क्षेत्रका हवाई यातायातसँग जोडिएका स्थान र जिल्ला चाहिँ सदरमुकाममा साना सहरी केन्द्रहरू बनेका छन्। यसका साथै कतिपय स्थानहरूमा जिल्ला सदरमुकाम गरेर जिल्लाको सदरमुकाममै सहरहरू चाहिँ बनेका छन् भनेर हामीले लेख्न सक्छौँ। ल अब 21 नम्बरको प्रश्नमा जहिले पनि अर क्वेसन आउँछ अथवा अल्टरनेटिभ क्वेसन आउँछ। अब यसमा हामीले अहिले के सोधेको छ भन्दाखेरि नेपाल एकीकरण अभियानका घटनाहरूका मुख्य अंश झल्किने गरी समयरेखा बनाउनुहोस् भनेर सोधेको छ। ल अब समयरेखा बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको समयरेखा बनाउँदाखेरि मिति हामीले यतापट्टि लेख्छौँ, मिति लेख्छौँ। अहिले विक्रम सम्वतमा हाम्रो मितिहरू छ र यतापट्टि चाहिँ के घटना भएको थियो त्यो मितिमा त्यही कुराहरूलाई लेख्छौँ र चाहिँ समयरेखा देखाउँछौँ। ल अब समयरेखामा चाहिँ विशेष गरेर 1779 देखि 1909 सम्ममा के कस्ता घटनाहरू भएको थियो त्यसलाई चाहिँ हामीले समयरेखामा देखाउँछौँ। र त्यति बेला नि नेपाल को एकीकरण अभियानको क्रम चलिरहेको थियो र सुरुमा कसरी नेपालको एकीकरणको क्रम चल्यो भन्दाखेरि 1779 मा चाहिँ पृथ्वीनारायण शाहको राज्यारोहण भयो। पृथ्वीनारायण शाह चाहिँ राजगद्दीमा बसे, राजा भए। त्यसपछि त्यसको लगत्तै 1801 मा नुवाकोटमा उनले आक्रमण गरेर विजय पाए। त्यसपछि अर्को घटना के भएको थियो भन्दाखेरि 1819 मा मकवानपुर विजय गरे। त्यसै गरी 1822 मा कीर्तिपुरमाथि विजय गरे। 1825 मा कीर्तिपुर विजय गरिसकेपछि कान्तिपुर र ललितपुरको विजय गरे। त्यसै गरी
1826मा भक्तपुर विजय गरे र यसै गरी यो क्रम चल्दै गयो। 1872मा लमजुङ र तनहुँ विजय भयो। त्यसै गरी 1884मा पर्वत विजय भयो, पर्वतलाई जितियो र 1904मा पाल्पामा विजय भयो। यसरी चाहिँ नेपालको एकीकरण भएको थियो र यही कुराहरूलाई हामीले यसरी चाहिँ रेखाचित्रमा देखाउन सक्छौँ है त। ल यसरी रेखाचित्र तपाईँहरूले बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यो पछि हाम्रो अन्तिम प्रश्न, यो सेटको अन्तिम प्रश्नमा जाउँ। अन्तिम प्रश्न के छ भन्दाखेरि साफ्टाको अवधारणा, उद्देश्यहरू, सिद्धान्तहरू र फाइदाहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यसको बारेमा लेख्दाखेरि हामीले सुरुमा साफ्टाको थोरै परिचय लेख्ने, त्यसपछि यसको उद्देश्य र सिद्धान्त र यसको फाइदाको बारेमा लेख्नुपर्ने हुन्छ। अब साफ्टाको अवधारणा कसरी आयो भन्दाखेरि पाकिस्तानको राजधानी इस्लामाबादमा विक्रम सम्वत 2060 पौष 20देखि 22 गते अथवा त्यसलाई अङ्ग्रेजीमा 6देखि 7 जनवरी 2004मा सम्पन्न सार्कको 12औं शिखर सम्मेलनबाट साफ्टा सम्झौता अनुमोदन भएको हो। साफ्टामा सार्कका 8 राष्ट्रहरू रहेका छन्। सार्वभौमिकता, समानता, स्वतन्त्रता र राज्यको क्षेत्रीय अखण्डताको सम्मान गर्दै सार्क मुलुकका जनताको हितका लागि यस क्षेत्रको व्यापार र विकास सम्भाव्यतालाई अधिकतम बनाउन अन्तर्सार्क क्षेत्रको आर्थिक सहयोगलाई सुदृढीकरण गर्ने प्रतिबद्धता स्वरूप साफ्टा ल्याइएको हो भनेर यसरी यसको अवधारणामा हामीले लेख्न सक्छौँ। त्यसपछि अब साफ्टाका उद्देश्यहरू के हुन् त त्यसको बारेमा पनि चर्चा गरौँ। साफ्टाका उद्देश्यहरू, पहिलो यसको उद्देश्य छ सदस्य राष्ट्रहरूबीच वस्तुको अन्तर्सीमा आवागमनमा अवरोध हटाएर सरलीकरण गर्ने। त्यस्तै दोस्रो यसको उद्देश्य भनेको स्वतन्त्र व्यापार क्षेत्रमा स्वच्छ प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने, त्यो कुरा हामीले लेख्न सक्छौँ। त्यसै गरी अब यसको तेस्रो उद्देश्य भनेको सम्झौताको कार्यान्वयनका लागि प्रभावकारी संयन्त्र स्थापना गर्ने र साफ्टाको चौथो उद्देश्य भनेको परस्पर लाभको विस्तार र वृद्धिबाट अरू थप क्षेत्रीय सहयोगका लागि आवश्यक संरचना तयार गर्ने। ल यति कुरा चाहिँ साफ्टाको उद्देश्यभित्र पर्छ। अब साफ्टाका सिद्धान्तहरू के छन् त्यसकै बारेमा चर्चा गरौँ। साफ्टाका सिद्धान्तहरू र साफ्टाको पहिलो सिद्धान्त के छ भन्दाखेरि सदस्य राष्ट्रहरूमा हुने वस्तु र सामानको ओसार पसारलाई सहजीकरण गर्दै व्यापारसँग सम्बन्धित व्यवधानहरूलाई हटाउने। त्यस्तै दोस्रो भनेको सदस्य राष्ट्रहरूको समग्र र समानुपातिक फाइदालाई सुनिश्चित गर्दै खुला व्यापार क्षेत्रमा स्वस्थ प्रतिस्पर्धाको वातावरणलाई प्रवर्धन गर्ने। त्यस्तै साफ्टाको अर्को सिद्धान्त भनेको सम्झौताको कार्यान्वयन गर्न र यसबाट पर्ने प्रभावको अध्ययनका लागि तथा संयुक्त प्रशासन एवं विवाद समाधानका लागि समेत प्रभावकारी पद्धति बनाउने। त्यस्तै गरेर साफ्टाको अर्को सिद्धान्त भनेको प्रस्तुत सम्झौताबाट हुने आपसी लाभलाई बढावा र विस्तार गर्न थप क्षेत्रीय सहयोगका खाका तयार गर्ने भनेर हामीले लेख्न सक्छौँ। अब साफ्टाका फाइदाहरू के हुन् त त्यसको बारेमा नि हामीले चर्चा गर्नुपर्ने छ। साफ्टाका फाइदाहरू, ल साफ्टाको पहिलो फाइदामा के छ भन्दाखेरि अन्तर्क्षेत्रीय व्यापार विस्तारद्वारा सदस्य राष्ट्रहरूले उत्पादन वृद्धि गरी तुलनात्मक लाभ प्राप्त गर्न सक्छन्। त्यस्तै दोस्रो यसको फाइदा भनेको सदस्य राष्ट्रबीच विशिष्टीकरणको लाभ प्राप्त हुन सक्छ। त्यस्तै तेस्रो यसको फाइदा भनेको भन्सार तथा गैर भन्सार सम्बन्धी अवरोध घट्न गई अन्तर्क्षेत्रीय व्यापारमा वृद्धि हुन्छ। र साफ्टाको अर्को फाइदा भनेको विकसित राष्ट्रहरूद्वारा अन्तर्राष्ट्रिय बजारमा ल्याइने प्रतिकूलताहरू विरुद्ध सामूहिक आवाज उठाउन सक्ने छन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरी साफ्टाको अर्को फाइदामा विशिष्टताले उत्पादनमा विस्तार हुनुका साथै अधिक बाह्य लगानी आकर्षित हुन सक्छ भनेर हामीले लेख्न सक्छौँ। र साफ्टाको अर्को फाइदा भनेको यस क्षेत्रमा उपलब्ध साधन तथा स्रोतको अधिकतम उपयोग हुन्छ भनेर हामीले लेख्न सक्छौँ। ल यति कुरा चाहिँ हामीले साफ्टाको फाइदाको बारेमा लेख्न सक्छौँ यदि परीक्षामा आयो भने है त। ल परीक्षामा आउन सक्छ, यस्ता खालका मोडल सेटहरूबाटै चाहिँ तपाईँहरूलाई परीक्षामा
सोध्ने गर्छ र त्यो हुँदाखेरि यहाँ हामीले गराएको सबै मोडल क्वेसनहरू तपाईँहरूले हेर्नुहोला, त्यसबाटै आफ्नो बोर्ड एक्जामको तयारी गर्नुहोला र कुनै पनि सेट नछोडिकन प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले पक्कै पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ तपाईँहरूको बोर्ड एक्जाममा। र त्यो हुँदाखेरि कुनै पनि सेट नछोडिकन अभ्यास गर्नुहोला र अभ्यास सँगसँगै तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा पनि जानकारी दिनुहोला, सेयर गर्नुहोला सबै साथीहरूलाई मोडल सेट हेर्नको लागि चाहिँ लिङ्कहरू पठाउनु होला। र अर्को कुरा भनेको तपाईँहरूलाई यो कुराहरू हेरिरहँदा, यो भिडियो हेरिरहँदा केही कन्फ्युजन भएमा हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ, भाइबर अथवा वाट्सएप अथवा टेलिग्राममा। र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। र यसको साथसाथै तपाईँहरूले हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र यस्तै खालको मोडल सेटहरू हामीले यो विषयको मात्र नभइकन अन्य विषयहरूको पनि लिएर आउँछौँ, त्यसलाई पनि हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हाम्रो भिडियोहरूलाई सेयर गर्नुहोला। ल यति कुरा मैले तपाईँहरूको जानकारीको लागि गराएँ र यस्तै खालका सबै सेटहरू चाहिँ नछोडिकन तपाईँहरूले अभ्यास गर्नुहोला। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूले सकेसम्म यस्ता खालका मोडल सेटहरू खोजी प्र्याक्टिस गर्नुहोला। त्यो गर्नुभयो भने पक्कै पनि तपाईँहरूले राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। र भाइ बहिनीहरू, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।